क्लास 11 को बेसिक मैथमेटिक्स को क्यालकुलस गर्छौं। एकछिनै स्टुडेन्टहरु सबैजना एकपल्ट फोकस गरौँ। हामीलाई क्यालकुलसको एक्चुअल मिनिङ कतिको थाहा हुँदो रहेछ है। डाइरेक्ट हामी एक्सरसाइज तिर जाँदैनौं। एक्सरसाइज सिम्पल छ तर त्यसको बिहाइन्ड द सीन्स हुन्छ नि। बिहाइन्ड द सीन्स यदि हामीलाई थाहा छ भने एक्सरसाइज झन सिम्पल हुन्छ। अब हेर क्यालकुलसको बेसिक मिनिङ, क्यालकुलस आको कहाँबाट हो त्यसको हिस्ट्रीको बारेमा अलिकति जानौँ हामी। क्यालकुलस भनेको चेन्ज भन्ने वर्डबाट आएको हो। अब चेन्ज भनेको के हो हामी आफ्नो लाइफसँग रिलेट गरौँ त। मज्जाले आजको भिडियोमा हामी फोकस गरेर हेर्यौं भने हाम्रो सबै कन्सेप्ट क्लियर हुन्छ। जस्तै एउटा मान्छेको लाइफ साइकलको बारेमा भनौँ। एउटा मान्छेको जन्म भयो, त्यसपछि त्यो 10 वर्षको भयो, त्यसपछि 20 वर्षको भयो है, त्यसपछि 30 वर्षको भयो, त्यसपछि 40 वर्षको अलिकति मोटो भयो, त्यसपछि 50 वर्षको भयो अलिक पातलो, 60 वर्षको भयो है, त्यसपछि 70 वर्षको भयो र लास्टमा 70 वर्षकोमा त्यो मान्छेको मृत्यु भयो। हेर जस्तै हामी सुरुमा 10 वर्षको हुँदा हाम्रो चेन्जेस के आको हो लाइफमा। एउटा हाइट आयो, अर्को वेट आयो। मज्जाले फोकस गरौँ। आजको भिडियोले क्यालकुलसको सबै हाम्रो कन्सेप्ट चेन्ज गर्छ। त्यसपछि फेरि अर्को 10 वर्षमा हाइट र वेट दुईटै चेन्जेस आयो। त्यसपछि 20 वर्षको भइसकेपछि हाइट हाम्रो त्यति नै भयो 70 वर्षसम्म। त्यही वेटमा अलिकति यताउता 10-10 वर्षको ग्यापमा चेन्ज भयो। हामीले के गर्यौं टाइम 10-10 इयर्सको ग्यापमा लियौं। टाइम भनेको 10-10 इयर्समा हेर्यौं। मज्जाले हेरौँ 10 वर्षको ग्यापमा 10 इयर्स ग्यापमा हामीले टाइमलाई हेर्यौं भने हामी के चेन्जेस आएको छ त्यो हेरेको छौं है। अब हामी क्यालकुलसतिर आऊँ। क्यालकुलस भनेको चेन्ज। हामीले मान्छेको लाइफमा जस्तै नर्सरी क्लासदेखि लिएर 10 क्लाससम्म हाम्रो रिजल्ट कहिले यस्तो राम्रो हुन्छ, नराम्रो राम्रो नराम्रो राम्रो नराम्रो राम्रो नराम्रो हो, यस्तो चेन्जेस पाउँछौँ। अब चेन्जेसमा बेसिक कन्सेप्ट चेन्जेसको हेरौँ। चेन्जेसमा दुईटा कुरा हुन्छ। एउटा के भन्दा दुईटा कुराको रिलेसनले मात्रै हाम्रो चेन्जेस बताउँछ। जस्तै हेरौँ मान्छेको लाइफ बढ्दै गयो यानि कि टाइम पनि चेन्ज भयो। टाइम सँगसँगै त्यसको हाइट भनौँ कमसेकम दुईटा हुनुपर्छ। या फेरि हामी अर्को ग्राफमा के भन्न सक्छौँ टाइम सँगसँगै उसको वेटमा के चेन्ज आयो हो। या फेरि रिजल्टमा क्लास सँगसँगै त्यसको पर्सेन्टेजमा के चेन्ज आयो त्यसले उसको रिजल्ट भन्छ। या फेरि हामी अन्य हजारौं एक्जाम्पलहरु छ। म बेसिक हाम्रो निजी लाइफमा जे भइरहेको छ त्यो एक्जाम्पलबाट सम्झाउन खोज्दैछु क्यालकुलसको बेसिक कन्सेप्ट। जस्तै सुरुमा जन्मिँदाखेरि मान्छे 0 टाइममा जति 0 वर्षको हुँदा सपोज यो कत्रो हाइट हुन्छ यत्रो, त्यसपछि बढ्दै गयो हाइट यहाँसम्म पुग्यो, त्यसपछि हाइट कन्स्ट्यान्ट हुन्छ, हाइट बढ्दैन अनि यहाँ मान्छेको मृत्यु भयो है। एउटा ग्राफ यो बन्न सक्छ। टाइम सँगसँगै के भयो मान्छेको वेट सुरुमा जस्तै जन्मिँदाखेरि केही वेट थियो, त्यसपछि उसको वेट बढ्दै गयो फेरि एक टाइममा गएपछि कन्स्ट्यान्ट भएर अलिअलि घट्दै मर्ने बेलामा धेरै घटेको। यस्तो ग्राफ हामी बनाउन सक्छौँ। या फेरि मज्जाले हेर आज क्यालकुलसको सबै कन्सेप्ट हामी क्लियर गर्छौँ यही भिडियोहरुबाट है। अब क्लास नर्सरीमा हुँदा यति % ल्याउँथ्यो अरे, अनि घट्दै त्यो भुस्कोल भयो, अनि फेरि केही दिन पिटाइ खाएपछि घरमा फेरि बढ्दै 10 मा यहाँसम्म पुग्यो। नर्सरीदेखि 10 सम्मको ग्राफ यस्तो बन्छ। त ग्राफ लिँदा हामीले के गरेको छौं भने दुईटा क्वान्टिटी लियौं यानी कि दुईटा कुरा लिएर त्यसको कम्प्यारिजनलाई ग्राफमा हामीले लेख्यौं। हामीले ग्राफको बारेमा बेसिक कन्सेप्टहरु हामीलाई थाहा छ। अब चेन्ज कुनै पनि कुरामा चेन्ज होस्, चाहे त्यो अब कृष्ण भगवानले के भन्नुभएको थियो महाभारतमा, परिवर्तन ही संसार का नियम है भनेको मतलब चेन्ज नै नियम। चेन्जबाट हामी बच्न सक्दैनौं। आज हामीसँग जे छ भोलि चेन्ज हुन्छ, मौसमै जे पनि हेर। त यसरी क्यालकुलस त्यही कन्सेप्टहरुबाट आएको हो। अब हामीले चेन्जलाई हामी के पनि भन्न सक्छौं भने चेन्ज भनेको त जस्तै तिमीसँग अहिले 1 रुपैयाँ छ, भोलि 5 रुपैयाँ हुन सक्छ, पर्सि सपोज 1 करोड छ, भोलि 5 सानो सोच किन राख्नु हैन, 5 करोड हुन सक्छ, पर्सि 10 करोड हुन सक्छ हो। अब के भयो भन्दा हाम्रो पैसा चेन्ज हुँदै गयो फेरि पछि भिखारी पनि त बन्छ मान्छे, 0 करोड है, लाखमा पनि झर्न सक्छ। अब के भयो भन्दा हाम्रो यहाँ चेन्ज भनेको के हो मान्छे बीचमा डिफरेन्स आयो हो, अर्को 5 वर्षमा यस्तो डिफरेन्स आयो, फेरि डिफरेन्स। चेन्ज भनेको हामी डिफरेन्स पनि भन्न सक्छौं। डिफरेन्सलाई नै के भन्छ भने डिफरेन्सिएसन।
डिफ्रेन्सिएसन। अब डिफ्रेन्सिएसनलाई नै के भन्छ भन्दा डेरिभेटिभ है। एकछिन भिडियो कहाँसम्म क्यामेराले भ्याएको छ, मजाले भ्याएको छ। चेन्ज डिफ्रेन्स, डिफ्रेन्सलाई नै डिफ्रेन्सिएसन भनिन्छ, त्यसलाई डेरिभेटिभ भन्छ र इन्टिग्रल डिफ्रेन्सिएसनलाई फेरि इन्टिग्रेसन भन्छ। अब सबैको बारेमा अलिअलि हामी कन्सेप्ट लिन्छौँ। त्यो कन्सेप्ट एउटा स्टोरीबाट म बुझाउन चाहन्छु, त्यसपछि हामी क्यालकुलसमा विस्तारमा जान्छौँ है। हामी यहाँ जति कुराहरू गर्दैछौँ सबै कुराहरूलाई मजाले फोकस गरौँ, सबैको रिलेसन हामी बुझ्छौँ। अब सपोज म यहाँ विराटनगर है, मेरो घर विराटनगर, विराटनगरबाट म जहाँ बस्ने ठाउँ हो त्यो विराटनगर हो। विराटनगरबाट एउटा साहेबगञ्ज भन्ने मेरो गाउँ छ है। साहेबगञ्ज 15 किलोमिटर छ। विराटनगरबाट म साहेबगञ्ज जाँदैछु, साहेबगञ्ज जाँदैछु सपोज बाइकमा है। मजाले फोकस गरेर बाइकमा म जाँदैछु है। म साहेबगञ्ज पुगेँ। साहेबगञ्जको बिचमा एउटा बेल्हा भन्ने ठाउँ छ है। मजाले फोकस गरेर हेरौँ। अब के भयो भन्दा 15 किलोमिटर छ यसको डिस्टेन्स। मैले 30 मिनट्समा चाहिँ पुगेँ। हेर, जस्तै यसको डिस्टेन्स के हो, डिस्टेन्स भनेको 15 किलोमिटर, टाइम भनेको 30 मिनट्स, जसलाई किलोमिटरमा छ भने आवर गरौँ, हाफ आवर हो। 15 किलोमिटर हाफ आवरमा पुगेँ। अब मेरो भेलोसिटी के हुन्छ, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम टेकन, यानी कि 15 बाई टाइम भनेको 1/2, यानी कि मेरो भयो 30 किलोमिटर पर आवरको स्पिडले म विराटनगरदेखि साहेबगञ्जसम्म आएँ। बुझ है मजाले चेन्ज। अब यहीँबाट क्यालकुलसको मेन कन्सेप्टहरू आउँदै जान्छ। ओके, मेरो यो भेलोसिटी भयो, यानी कि भेलोसिटी यानी स्पिड भनौँ। स्पिडलाई भीबाट म डिनोट गर्दैछु अहिले, मजाले हेरौँ है। अब यो भने के हो, मेरो 30 किलोमिटर पर आवर मेरो एभरेज स्पिड भयो। एभरेज स्पिड है, किनभने म जहाँ स्टार्ट गर्दै त्यहाँ 0 किलोमिटर थियो। त्यसपछि कुनै टाइममा मेरो यस्तो हुनसक्छ, यसलाई नै ग्राफमा प्लट गरेँ भने सपोज मैले है, मजाले फोकस गर। ग्राफ भने के टाइम र डिस्टेन्स है। डिस्टेन्स टाइम ग्राफमा मैले यसलाई प्लट गरेँ भने मजाले हेरौँ। अब के हुन्छ, स्टार्टिङमा मेरो 0 थियो स्पिड, त्यसपछि स्पिड बढ्दै गयो, त्यसपछि त्यस्तै स्पिड मध्यम भयो, त्यसपछि बाटो राम्रो थियो, स्पिड गरेँ, फेरि कच्ची बाटो थियो, यस्तो गर्दै आधी घन्टामा ठ्याक्कै यो साहेबगञ्जमा फेरि आएर मेरो स्पिड 0 भयो। कन्सेप्टलाई मजाले बुझौँ। अब के भयो भन्दा यो भयो मेरो एभरेज। अब स्पिड त आखिर मेरो घटबड भयो नि त, त्यो मेरो एभरेज स्पिड भयो। अब सपोज विराटनगरबाट आउँदा बेलामा एउटा राम्रो घर थियो, त्यो राम्रो घरमा मैले एउटा केटी हेरेँ है, ब्युटिफुल गर्ललाई हेरेँ। अनि अब हामीले राम्रो केटी हेरेपछि त आएर भाइहरूलाई भन्छौँ नि, साथीहरूलाई। मैले आफ्नो साथीहरूलाई भने, ओइ सुन न, मैले बेलामा एउटा केटी हेरेँ, यताउता नि भनौँ, हेर्नु पर्थ्यो नि, उभिएर हेर्नु, मतलब यताउता पत्ता लगाउनु पर्थ्यो नि। मैले भने हेर न, त्यतिखेर मेरो स्पिड धेरै थियो, जब रोकेँ तब त्यो कहाँ गयो, यताउता फर्केर आउँदा थिएन। अनि उसले सोध्यो, अनि त्यतिखेर स्पिड चाहिँ कति थियो, यो पोइन्टमा जतिखेर बेलामा म थिएँ त्यतिखेर स्पिड कति थियो। त्यति बेलाको स्पिड मलाई एक्ज्याक्ट, मैले त्यसलाई भने 80 किलोमिटर पर आवर थियो। त्यो जुन एक्ज्याक्ट टाइममा, सपोज यहाँ बेला सबभन्दा हाइएस्ट स्पिड मेरो यहाँ बेलामा थियो है, यो बेलामा यो स्पिड जुन छ मेरो, यो सबभन्दा टप स्पिड 80 किलोमिटर पर आवर मैले बाइकमा हेरेको थिएँ हो। यो भनेको कुनै एउटा टाइममा सोधेको स्पिड, 80 किलोमिटर पर आवर। यो टाइममा सोधेको स्पिडलाई हामी के भन्छौँ, इन्स्ट्यान्टेनियस स्पिड। यो पोइन्टमा भएको स्पिडलाई हामी, जस्तै यहाँ डिस्टेन्स बाई टाइम गरेको छौँ, यहाँ अब कुनै पोइन्टमा आएको स्पिडलाई हामी के गर्छौँ, डेल एस बाई डेल टी। भनेको मतलब एकदम सानो टाइम, ठ्याक्कै यो पोइन्टमै क्या, टाइम पनि एकदम सानो अनि डिस्टेन्स पनि त्यो टाइममा कति
डेल टी अनि डेल एस सानो टाइममा सानो डिस्टेन्स गरेको थियो, त्यसलाई हामी भन्छौँ इन्स्ट्यान्टेनियस स्पिड है। ग्राफमा कुनै एउटा पोइन्टको स्पिडलाई इन्स्ट्यान्टेनियस स्पिड भन्छौँ। एभरेज स्पिड त हामीले नर्मली निकालेको छौँ। अब इन्स्ट्यान्टेनियस स्पिड जुन छ यो डेल एस बाई डेल टी, यही नै हाम्रो डेरिभेटिभ हो, यसलाई नै हामी डेरिभेटिभ भन्छौँ। अब बिस्तारै बिस्तारै हामीलाई कन्सेप्ट डेरिभेटिभको आउँदै जान्छ। अब डेरिभेटिभ भनेको टुक्रा टुक्राको क्या। अब यो इन्स्ट्यान्टमा कति थियो त्यसलाई हामी निकाल्न फेरि डिएस बाई डिटी गर्छौँ। फेरि यो पोइन्टमा कति थियो स्पिड, यो पोइन्टमा कति थियो स्पिड, यो पोइन्टमा कति थियो स्पिड, यो पोइन्टमा कति थियो स्पिड हो। यो पोइन्ट वाइजको स्पिडहरू हामी डेरिभेटिभको मद्दतले गर्छौँ है। अब के भनेको छ भने हामीलाई ओभरअल जुन स्पिड छ यो त हामीले एभरेज स्पिड निकाल्दियौँ। अब ओभरअल स्पिडको यो जुन एरिया बन्छ नि हो, यो सानो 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 टुक्राहरूलाई जुन हामी जोड्छौँ, जस्तै डेल एस बाई डेल टी, यो त इन्स्ट्यान्टेनियस स्पिड हो, यसलाई नै डेरिभेटिभमा डिएस बाई डिटी लेख्छौँ हो। त्यसलाई नै हामीले इन्टिग्रेसन गरिदिउँ है। इन्टिग्रेसन गरेर जुन एरिया आउँछ त्यो एरिया भनेको हाम्रो इन्टिग्रेसन हो। अब सायद मलाई लाग्छ अलिअलि कन्सेप्टमा हामी जाँदैछौँ। अब डेरिभेटिभ भनेको के हो, इन्टिग्रेसन भनेको के हो, यो कुराहरू हामी पढ्छौँ। र त्योभन्दा अगाडि लिमिट र कन्टिन्युटी आउँछ। लिमिट र कन्टिन्युटीको भेल्यु के छ त्यसको बारेमा पहिला यो कन्सेप्टलाई मजाले मध्यनजर हाम्रो छ भने त्यसपछि हामी अब बिस्तारै अगाडि बढ्छौँ। अब हेरौँ है, डेरिभेटिभ र इन्टिग्रेसन। इन्टिग्रेसन 250 BC-मा क्राइस्टको जन्म हुनुभन्दा 250 वर्ष अगाडि इन्टिग्रेसनको निर्माण न्युटनले गरेका थिए। त्यसै गरी डेरिभेटिभको त्यसको 1600 प्लस 250 कति हुन्छ, 1850 वर्षपछि डेरिभेटिभको आविष्कार भयो। र पछि हामीलाई के थाहा भयो भने दुइटै त एकअर्कासँग पुरै रिलेटेड रहेछ। यति वर्षको ग्याप भए पनि यो दुईटा डेरिभेटिभ र इन्टिग्रेसन पुरै रिलेटेड छ। अब कसरी हेरौँ, जस्तै स्पिड र टाइम। स्पिड र टाइमको मैले एउटा ग्राफ बनाएँ। एकजना मान्छे के गरौँ, बाइकबाट अब 0 टाइममा 0 स्पिड थियो, त्यसपछि एक्सिलेटर दिएर बिस्तारै बिस्तारै स्पिड बढो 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 अनि एक अवस्थामा गएपछि रोकेर फेरि त्यहाँ गएर रोकियो एउटा ठाउँमा है। अब स्पिड र टाइम ग्राफबाट हामी के गर्छौँ भने अब उसले डिस्टेन्स कति ट्राभल गर्यो त्यो डिस्टेन्स पत्ता लगाउँछौँ। डिस्टेन्स भनेको हामीलाई के थाहा छ भने स्पिड भनेको डिस्टेन्स बाई टाइम टेकन। त्यसै गरी डिस्टेन्स भनेको हाम्रो स्पिड इन्टु टाइम हो। डिस्टेन्स भनेको स्पिड इन्टु टाइम। यति हामी स्पिड र टाइम ग्राफबाट गर्न सक्छौँ। या फेरि ग्राफलाई हामी के गर्छौँ भने डिस्टेन्स र टाइम ग्राफ पनि बनाउन सक्छौँ। ग्राफमा त्यति केही गर्नु पर्दैन, खालि हामी यहाँ डेरिभेटिभ र इन्टिग्रेसनको कन्सेप्ट सम्झिँदैछौँ है। मजाले हेरौँ। अब सपोज एउटा पोइन्टमा स्पिड कति छ भनेको मतलब डेल टी, सपोज यो टाइम हाम्रो सपोज यो पोइन्टमा कति हुन्छ t2 माइनस t1, जसलाई डेल टी भन्छौँ हामी। यो पोइन्टमा एउटा यहाँ पनि टाइम होला, एउटा यहाँ पनि टाइम होला, त्यसको बिचमा एउटा पोइन्ट छ। त्यो पोइन्टमा स्पिड कति छ, स्पिड भनेको हाम्रो डेल एस छ अनि डिस्टेन्स त्यसले डेल डी कभर गर्छ है। मजाले कन्सेप्टलाई बुझौँ। एउटा कुनै एउटा इन्स्ट्यान्टमा डेल डी डेल टी डेल एस भनेको धेरै सानो सानो डिस्टेन्स, किनभने सानो टाइम सानो स्पिड छ भने डिस्टेन्स पनि सानो हुन्छ हाम्रो हो। अनि अब स्पिड पनि त्यसको कति हुन्छ, स्पिड इक्वल टु डिस्टेन्स बाई टाइम हामीलाई थाहा छ भने डिस्टेन्स बाई टाइम भनेको मतलब के भयो भन्दा अब यो एउटा पोइन्टमा हामीले निकाल्यौँ है। अब त्यसै गरी यो पोइन्टमा निकाल्यौँ, यो पोइन्टमा निकाल्यौँ, यो पोइन्टमा, सब पोइन्ट सानो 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 पोइन्टमा निकालेर जब सबलाई जोड्छौँ नि हो, सबलाई जोड्यौँ भने पोइन्टमा निकालेर सबलाई जोड्यौँ भने त्यो भनेको हाम्रो इन्टिग्रेसन हो है। त्यो भनेको इन्टिग्रेसन हो। इन्टिग्रेसनले के दिन्छ भने एरिया इन्क्लोज्ड। अब सपोज हेर, एरिया इन्क्लोज, सपोज एउटा ग्राफ छ, यस्तो टाइपको ग्राफ छ। यो ग्राफको एरिया इन्क्लोज सपोज यहाँदेखि यहाँसम्मको एउटा हामीले लिम, यहाँदेखि यहाँसम्मको लिम, यहाँसम्मको लिम, कन्सेप्ट बुझ्दै गरौँ
यहाँ सबै लिम है यसरी। त यो सबै के को फर्ममा हुन्छ, जस्तै अब कुनै यस्तो ग्राफ छ, अब ठुलो ठुलो हामीले लिम भने के हुन्छ, यसलाई हामी यस्तो लेख्न सक्छौँ हो, अर्को यहाँदेखि यहाँसम्म लेख्न सक्छौँ। यो रेक्टेङ्गलको हामी एरिया निकाल्न सक्छौँ प्लस यो सानोवाला एरिया गर्नुपर्छ। त्यसै गरी यदि यही ग्राफ छ हाम्रो है, ग्राफमा एकदम सानो सानो अलिकति सानो सानो लिम भने के हुन्छ, सानो सानो लिम भने अब रेक्टेङ्गल निकाल्दै हामीलाई के गर्नुपर्छ, यो जुन एरिया छ, अब हेर यो जुन बाँकी रेक्टेङ्गलको एरिया निकाल्न सकिन्छ, तर यो जुन एरिया छ यो ठुलो भयो हाम्रो है। त्यसै गरी यदि एउटा ग्राफ त्यही सेम ग्राफमा एउटा मात्रै लाइन हामीले लिम भने त यस्तो बन्छ, र अर्को बिचमा मात्रै लाइन लिम भने के हुन्छ भने यसको एरिया धेरै ठुलो हामीलाई खेर जान्छ, रेक्टेङ्गलको हामीलाई आउँछ तर अर्को एरिया आउँदैन। त्यसै गरी यदि म के गर्छु, एउटा ग्राफ छ, ग्राफमा एकदम सानो सानो टुक्रा लिँदै गयो भने सानो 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 पुरै सानो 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 टुक्रा लियो भने के हुन्छ, जब यत्रो ठुलो लिएको थियौँ भने यसको एरिया अलिक धेरै थियो, अलिक सानोमा गऱ्यौँ भने एरिया कम हुन्छ। अब झन् सानो गऱ्यो भने यो जुन खेर भएको पार्ट छ रेक्टेङ्गल बाहेकको, यसको एरिया कम हुँदै हुँदै जान्छ, हुँदै हुँदै जाँदैछ हो। यो जुन बिचको रेक्टेङ्गल बाहेकको पार्ट छ यो ग्राफमा, जस्तै यहाँ दुईवटा लियो भने यस्तो ग्राफ बन्छ, यति ठाउँ हाम्रो खेर गयो है। त्यसै गरी यो दुईवटा यत्रो ठुलो लियो भने दुईटै बिचको यो रेक्टेङ्गलको हामीसँग एरिया भइहाल्छ, अनि त्यो बाँकी खेर ठाउँ यति भयो। त्यस्तै यदि मैले धेरै क्लोज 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 लिएँ भने के हुन्छ, यो जुन बचेको छ नि, यो बचेको ठाउँ गायब हुँदै जान्छ, र अल्टिमेटली के हुन्छ भने यो एउटा सानो सानो इन्स्ट्यान्टमा जति छ नि, सानो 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 इन्स्ट्यान्ट भनेको सब रेक्टेङ्गलकै रूप लिन्छ। रेक्टेङ्गलको रूप भनेको अब यो कन्सेप्टलाई मजाले बुझिहालौँ। जस्तै तिमीहरूले बुझिरहेको छौ होइन, यस्तो छ है, टाइम र यो स्पिड हो। स्पिड टाइम ग्राफको यो जुन हाम्रो सानो सानो टुक्रा लिँदैछौँ, यसको बिचमा पनि एउटा सानो, यसको बिचमा पनि एउटा सानो भनेको मतलब यो सानो रेक्टेङ्गल बन्दैछ। यो जुन लाइन छ, अब ठुलो टुक्रा लियो भने यसलाई यस्तो गर्नुपर्छ, यो खेर जान्छ। त्यसै सानो लिइहाल्यो भने के हुन्छ, अलिकति मात्रै सानो ठाउँ खेर जान्छ। त्योभन्दा पनि सानो लियो भने यो सानो मतलब यो सानो ठाउँ जुन छ टेन्स टु 0 मा जान्छ क्या, मतलब त्यो सानो ठाउँ गायबै हुन्छ। धेरै धेरै सानो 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 धेरै सानो टुक्रा लियो भने नि यो सब सानो सानो रेक्टेङ्गल बन्छ हो। अब सब सानो सानो जति रेक्टेङ्गल बन्छ, सब रेक्टेङ्गललाई हामी जोड्न सक्छौँ। अब हेर, रेक्टेङ्गल भनेको के हो हाम्रो, लेन्थ इन्टु ब्रेथ। लेन्थ हाम्रो के छ, टाइम, इन्टु ब्रेथ छ हाम्रो स्पिड। स्पिड र टाइम ग्राफमा लेन्थ इन्टु ब्रेथ। अब यसकै सबलाई के गर्छौँ हामी, इन्टिग्रेट गर्छौँ। स्पिड इन्टु टाइम, सानो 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 टाइम भनेको टी इन्टु स्पिड आई, अनि यसलाई समेसन गर्छौँ। आई भनेको 1 देखि लिएर जतिवटा छ इन्फिनिटी जतिवटा छ त्यतिवटासम्म हो। यही समेसनलाई हामी के गर्छौँ भने नि इन्टिग्रेसन अफ टाइम इन्टु एस गर्छौँ है। तर टाइम इन्टु एस, टिआई भनेको एउटा इन्स्ट्यान्टमा हामी लेख्छौँ भने यसलाई हामी के लेख्छौँ भने डेल टी इन्टु डेल एस है, सानो सानो टुक्रामा हो। यही नै हाम्रो इन्टिग्रेसन कम्प्लिट। इन्टिग्रेसन भनेको एरिया इन्क्लोज्ड, र यो एरिया इन्क्लोजले हाम्रो के दिन्छ भने स्पिड इन्टु टाइम, जसलाई हामी के भन्छौँ भने जसलाई हामी के भन्छौँ भने डिस्टेन्स कति कभर गरौँ, डिस्टेन्स। अब हामीले डिस्टेन्स निकालिहाल्यौँ, इन्टिग्रेसनको मेन काम यही हो। अब डिस्टेन्स निकाल्न जुन सानो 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 टुक्रा गरेको थियौँ, त्यो सानो सानो टुक्रा भनेको डेल, जुन सानो सानो हामीले टुक्रा गरेको थियौँ नि, त्यो सानो सानो टुक्रा भनेको हाम्रो के हो, डेल टी, अनि डेल एस, अनि त्यसपछि डेल, यो स्पिड हो, यो टाइम हो, यो डेल डी सपोज डिस्टेन्स। अब हामीले इन्टिग्रेसनको अलिअलि कन्सेप्ट बुझ्दैछौँ। अब डिफ्रेन्सिएसन मतलब यो ग्राफमा कतिको चेन्जेस आउँदैछ, कतिको चेन्जेस, एउटा पोइन्टमा जति हामी लिन्छौँ नि हो त्यसमा कति चेन्ज आउँदैछ त्यो डिफ्रेन्सिएसन गर्छौँ। अब अर्को ग्राफ एकपल्ट हेरौँ, कन्सेप्ट मात्रै अहिले बुझ्नुपर्ने छ। सपोज एउटा इन्स्ट्यान्टमा हामीलाई निकाल्नु छ, एउटा इन्स्ट्यान्टमा हामीलाई के भेलोसिटी भनेको
डिस्टेन्स बाई टाइम टेकन हो, यति त सबलाई थाहा छ। अब हामी के गर्छौँ भने एउटा इन्स्ट्यान्टमा कतिको चेन्ज भएको छ त, यो टाइममा हामी के गर्छौँ, सपोज यसलाई एक्स एक्सिस लिम, यसलाई वाई एक्सिस। अब एक्स को ठाउँमा टाइम जेसुकै पनि हाल्न सक्छौँ, फोर्स जेसुकै, र एक्स र वाई को रेस्पेक्टमा हामी लिँदैछौँ भने अब हामी एउटा पोइन्टमा एक्स को चेन्ज इन एक्समा के चेन्ज भएको छ र वाईमा के चेन्ज भएको छ त्यसलाई हामी डेल एक्स गर्छौँ, डेल वाई गर्छौँ हो, एउटा पोइन्टको चेन्ज हो यो डेल एक्स इन्टु डेल वाई। त्यस्तै यदि हाम्रो एउटा के छ भन्दा एउटा सपोज इक्वेसन, आखिर यो जुन ग्राफ छ यो ग्राफ त कुनै इक्वेसनमा हुन्छ, जस्तै वाई इक्वल टू एक्स स्क्वायर एउटा इक्वेसन छ भने यसको ग्राफ हाम्रो यस्तो टाइपको बन्छ, वाई इक्वल टू एक्स स्क्वायरको ग्राफ हो। अब यसमा जुन सानो चेन्ज भएको छ, जस्तै यो पोइन्टमा डेरिभेटिभ फाइन्ड गर्न भनौँ, मतलब यो पोइन्टमा चेन्ज यसको चेन्ज भनेको डी वाई बाई dx, यानी कि y मा कति चेन्ज भयो डिवाइडेड बाई x मा कति चेन्ज भयो, त्यही नै यसको डिफरेन्स हो क्या। मतलब कतिको चेन्ज भएको छ। इन्टिग्रेसन भनेको त हामीले बुझ्यौँ एरिया इन्क्लोज्ड भनिन्छ, जसलाई बिस्तारै बिस्तारै अझै फर्दर अगाडि बढ्दै जान्छौँ। अब डेरिभेटिभको कन्सेप्ट लिउँ, dy बाई dx फाइन्ड गर्छौँ। dy बाई dx फाइन्ड गर्न सबभन्दा पहिला हामीलाई इन्स्टेन्टेनियस चेन्ज इन x बाई इन्स्टेन्टेनियस चेन्ज इन y हामीलाई थाहा हुनुपर्छ। इन्स्टेन्टेनियस चेन्ज इन x र इन्स्टेन्टेनियस चेन्ज इन y छ, मतलब डेल y बाई डेल x हुन्छ है। चेन्ज इन y बाई चेन्ज इन x इन्स्टेन्टेनियस भनेको अलिकति सानो छ, त्यतिखेर हाम्रो टाइम लगभग टाइम 0 छ, तर 0 होइन, टेन्ड्स टु 0 छ। त यसलाई हामी लिमिटको कन्सेप्टले लेख्छौँ, लिमिट डेल x टेन्ड्स टु 0 हो। इन्स्टेन्टेनियस चेन्ज इन y बाई इन्स्टेन्टेनियस चेन्ज इन x, जसमा लिमिट डेल x टेन्ड्स टु 0 छ भने यसलाई हामी के भन्छौँ, dy बाई dx, र यही नै हो हाम्रो डेरिभेटिभ, जसलाई हामी के भन्छौँ भने स्लोप अफ अ फङ्सन। अब फेरि एकपल्ट बुझौँ त, डेरिभेटिभ भनेको र इन्टिग्रेसन, डेरिभेटिभ भनेको टुक्रा गर्नु, इन्टिग्रेसन भनेको हाम्रो जोड्नु। मतलब के, डेरिभेटिभ भनेको सानो पोइन्टहरूको हामी फङ्सनमा के चेन्ज हुँदैछ त्यो पत्ता लगाउन सक्छौँ डेरिभेटिभबाट, र इन्टिग्रेसन भनेको सबैलाई समेसन जोड्छौँ, त्यसको एरिया निकाल्छौँ, त्यसलाई इन्टिग्रेसन भन्छौँ। कन्सेप्ट यस्तै हो। अब हामी डेरिभेटिभ फाइन्ड गर्न पहिला हामीलाई लिमिटको कन्सेप्ट थाहा हुनुपर्छ है। अब लिमिट भनेको के हो, अहिले हामी बेसिक गर्दैछौँ र बुकमा जे छ सबै कन्सेप्ट पनि मजाले गर्छौँ। पहिला अब लिमिट भनेको के हो त्यो बुझौँ। जस्तै म सिम्पलबाट जाँदैछु, मजाले बुझ, अहिलेसम्म कन्सेप्ट सायद सबैजनाको क्लियर हुँदैछ होला। अब जस्तै y इज इक्वल टु एक्स स्क्वायर छ हो। अब y इक्वल टु एक्स स्क्वायरको फङ्सन यस्तो छ, सपोज एउटा पोइन्ट मैले लिएँ हो, यो पोइन्टमा इन्स्टेन्टेनियस चेन्ज इन y र इन्स्टेन्टेनियस चेन्ज इन x, डेल y भनेको इन्स्टेन्टेनियस चेन्ज इन y र डेल x भनेको अलिकति यो फङ्सनको एउटा पोइन्ट लिए जहाँ डेल y र डेल x भनेको एकदम सानो चेन्ज। आखिर यो पोइन्टमा त सानो x पनि अलिकति चेन्ज हुन्छ, y पनि चेन्ज हुन्छ नि त एक्स वाई फङ्सनमा, x र y। एक्स वाई के हो, एउटा डिनोट मात्रै गरेको फङ्सन एक्स वाई को। अब यसकै मद्दतबाट हामी के गर्छौँ, डिस्टेन्स टाइम ग्राफ बनायौँ भने भेलोसिटी हुन्छ, भेलोसिटी टाइम ग्राफ बनायौँ भने त्यसको डेरिभेटिभ एसेलेरेसन दिन्छ। त्यसै गरी फोर्स र डिस्प्लेसमेन्टको ग्राफ बनायौँ भने त्यसले हाम्रो फोर्स र डिस्प्लेसमेन्टवाला ग्राफ बनायौँ भने त्यसले हाम्रो वर्क दिन्छ, डिस्प्लेसमेन्ट फोर्स है। त्यसको इन्टिग्रेसन गऱ्यौँ भने कति वर्क गरेको छ त्योहरू हुन्छ। यसको एप्लिकेसनहरू धेरै छ, एप्लिकेसन भनेको युजहरू धेरै छ। अब हामी सपोज y र एक्स स्क्वायर हामीलाई के थाहा छ, dy बाई dx भनेको के हो, लिमिट डेल x टेन्ड्स टु 0 डेल y बाई डेल x, यति नै हो। अब सपोज यसलाई x र y दुइटैमा अलिकति y डेल y x प्लस डेल x को स्क्वायर, x र y मा अलिकति सानो चेन्ज केही हामीले गर्न ल्याउन खोज्यौँ है। x र y मा एउटा फङ्सन छ, अहिले कन्सेप्ट बुझिहाल्यो, त्यसपछि जब हामी क्वेसन कोर्समा छिर्छौँ नि त्यतिखेर सजिलो लाग्छ। अब सानो चेन्ज यो के हुन्छ, y प्लस डेल y इक्वल टु एक्स स्क्वायर प्लस 2x डेल x प्लस डेल x स्क्वायर, यति हो। अब डेल y भनेको
एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर माइनस वाईलाई यता मैले लगेँ, वाई भनेको हाम्रो एक्स स्क्वायर छ माइनस एक्स स्क्वायर, जसलाई हामी के लेख्न सक्छौँ भने 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर बाई डेल वाई। अब डेल वाई बाई डेल एक्स इन्स्टेन्टेनियस चेन्ज इन वाई विथ रेस्पेक्ट टू एक्स के हुन्छ 2x प्लस डेल एक्स, किनभने यहाँ डेल एक्स कमन लिएर तल झार्दिए है। अब यसलाई नै डेरिभेटिभ हामीले त्यो पोइन्टमा कतिको चेन्ज भएको छ एक्स र बाई वाई, त्यसलाई हामी के गर्छौँ डेल एक्स टेन्स टू 0 गर्छौँ। यहाँ पनि लिमिट डेल एक्स टेन्स टू 0 जुन हुन्छ हाम्रो 2x dy बाई dx 2x हुन्छ। अब के हो कस्तो हो तिमीहरू त कन्फ्युज भयो होला। मतलब यो पोइन्टमा हाम्रो y र x को चेन्ज कति छ 2x है, y इक्वल टू एक्स स्क्वायरमा। यो कसरी आयो के आयो एक्सरसाइज गर्दा बुझिन्छ, अहिले त्यति धेरै फोकस गर्नु पर्दैन। अब सपोज लिमिटको कन्सेप्ट चाहिँ कहाँबाट आयो, फेरि अचानक लिमिटको कन्सेप्ट आयो इन्स्टेन्टेनियसलाई डेरिभेटिभ बनाउनको लागि है। जस्तै ल एउटा म इक्वेसन दिँदैछु x माइनस 1 बाई एक्स माइनस 1 हो, y इक्वल टू एक्स माइनस 1 बाई एक्स माइनस 1 गर 8 x इक्वल टू 1 त के हुन्छ x को ठाउँमा हामीले गरेको छौँ फङ्सनहरूको, जस्तै y इक्वल टू एक्स स्क्वायर छ 8 x इक्वल टू 2 फाइन्ड भ्यालु अफ y, y इक्वल टू 4 हुन्छ 8x इक्वल टू 3 y इक्वल टू 9 हुन्छ, यस्तो त गरेको छौँ। त्यस्तै x इक्वल टू 1 मा यो क्वेसन हामी सल्भ गरौँ त के हुन्छ 0 बाई 0 जुन कि अनडिफाइन्ड हो, 0 बाई 0 लाई अनडिफाइन्ड भन्छौँ। अब यसलाई नै सल्भ गर्न हामी के गर्छौँ भने एउटा दिमाग लगाउँछौँ। सपोज x टेन्स टू 1 छ नि, अब एउटा नम्बर लाइनमा यो 1 हो, यो 0 हो, यो 2 हो, 3 हो, यो -1 यस्तै यस्तै छ। अब 1 नलिकन 1 भन्दा क्लोज वाला लिम त है, पहिला 1 भन्दा क्लोज वाला लिम। जस्तै 1 भन्दा क्लोज के हुन्छ, सपोज 1 भन्दा कम 0.0999 पनि त आखिर 0.999 लाई 1 लेख्न सकिन्छ, या फेरि 0.99999 या फेरि 0.9999999 यस्तो लिन सक्छौँ। के को भ्यालु x इक्वल टू यति लिन सक्छौँ है। अब यदि x इज इक्वल टू यति लियो भने हेर मजाले x इज इक्वल टू यति लियो भने आखिर यो पनि 1 को क्लोज भ्यालु हो नि त। x इक्वल टू यति लियो भने के हुन्छ y इज इक्वल टू 1 हुन्छ। सिम्पली x को भ्यालु 1 बाहेक, अब 1 नै लिहाल्यो भने त 0 बाई 0 अनडिफाइन्ड भयो, तर 1 भन्दा अलिकति क्लोज गऱ्यौँ भने y इज इक्वल टू 1 हुन्छ। अर्को एउटा एक्जाम्पल अब बुझौँ। जस्तै के छ भने सपोज एउटा फङ्सन छ, फङ्सन के छ हाम्रो भन्दा y इक्वल टू एक्स स्क्वायर माइनस 4 बाई एक्स माइनस 2 8 x इक्वल टू 2। नंबर लाइन में सपोज x इक्वल टू 2 छ 1 छ 3 छ 4 छ 0 छ -1 यता इन्फिनिटीसम्म। अब 2 लियो भने x को ठाउँमा 2 हामीले हाल्यौं के हुन्छ 0 बाई 0। यो पनि फेरि अनडिफाइन्ड भयो, तर हामीलाई के थाहा छ यदि कुनै फंक्सन दिएको छ भने त्यो फंक्सन सल्भ हुने चान्स हुन्छ। अब अनडिफाइन्ड लिमिट नभएको भए, हेर लिमिटको कन्सेप्टमा हामी जाँदैछौँ, लिमिट नभएको भए यो फंक्सन सल्भ गर्न सकिँदैन थियो। 0 बाई 0 आयो खोइ के आयो आयो जस्तो हुन्छ। तर यदि 2 भन्दा मैले एउटा क्लोज नम्बर लिए या 2 भन्दा अलिकति बढी या कम, सपोज 2 भन्दा कम जस्तै x इक्वल टू 1.9 x इक्वल टू 1.99 x इक्वल टू 1.999 x इक्वल टू 1.9999 या फिर x इक्वल टू 1.99999। यो त क्लोज टू 2 छ नि त हो। क्लोज टू 2 लिए भने अब y को बिहेभियर के हुन्छ मजाले बुझौँ है। अब जस्तै y को बिहेभियर हाम्रो के हुन्छ भने 1.9 हामीले लियौँ भने 1.9 को स्क्वायर पहिला निकालौँ। 1.9 को स्क्वायर हुन्छ 1.9 को स्क्वायर जे हुन्छ त्यो -4 छ भने त्यो भनेको हाम्रो क्लोज टू कति हुन्छ थाहा छ 3.99 आउँछ। त्यसै गरी 1.99 लिए भने हाम्रो हुन्छ 3.999। त्यसै गरी
1.999 लियो भने 3.9999 एउटा एप्रोक्सिमेट म भन्दैछु है, एक्ज्याक्ट अलिकति फरक हुनसक्छ, तर यतिको एक्सको भ्यालु, जस्तै एक्सको भ्यालु जति 2 को क्लोज ल्याउँछौ, जति 2 को क्लोज ल्याउँछौ यो पनि त्यति 4 को क्लोज जान्छ। 3.9999 यो यदि 99 बढाउँदैछु भने इन्फिनिटीसम्म 9 हालिदियो भने यो पनि 3.999 इन्फिनिटीसम्म, जुन कि हाम्रो अलमोस्ट क्लोज टु 4 हुन्छ। त यो कन्सेप्ट अब डाइरेक्ट हामीले 2 हालिदियो भने यो 0 0 आयो, अनडिफाइन्ड भयो। तर यसमा मैले अलिकति क्लोजवाला हालेँ भने के हुन्छ, 2 भन्दा अलिकति क्लोज, जस्तै 2 यो हो भने 2 यस्तो नम्बर लाइन छ अरे, यहाँको नम्बर हाले 2 बढ्दै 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 2 तिर जाँदै गयो नि, त यसको एन्सर पनि हाम्रो 4 तिर जाँदै गयो। 2 भन्दा यहाँ गयो त यो पनि यहाँ गयो, यहाँ गयो, यहाँ गयो। मतलब के हो भने 2 लाई टच गर्न आँटेको छ भने यो पनि 4 लाई टच, यदि ठ्याक्कै 2 गइदियो भने त के हुन्छ, अब रिलेसनबाट त्यही थाहा हुन्छ नि, हो 4। त्यस्तै अब यो क्वेसनहरूलाई सल्भ गर्न हामी के गर्छौँ, लिमिट लगाउँछौँ। लिमिट लगाउन सिम्पली हामी कसरी लिमिट लेख्छौँ भने लिमिट x टेन्ड्स टु 2 हो, x स्क्वायर माइनस 4/x माइनस 2। अब लिमिट लागिसकेपछि पहिला 2 हालेर हेऱ्यौँ भने 0/0 फर्म हुन्छ। यसलाई नै हामी x माइनस 2 x प्लस 2/x माइनस 2 गर्छौँ। लिमिट x टेन्ड्स टु 2, यो काटिन्छ, के हुन्छ x प्लस 2, x को ठाउँमा 2 हाल 4। आखिर हामीले जुन एज्युम गरेको थियौँ, दिमाग लगाएर सोचेको थियौँ, त्यो भ्यालु र हाम्रो लिमिट लगाएर आएको भ्यालु सेम आयो। यही नै हो हाम्रो लिमिट कन्टिन्युटीहरूको बेसिक कन्सेप्ट। अब बुक अनुसार हामी क्यालकुलसमा जान्छौँ। ओके, बिहाइन्ड द सिन्स हामीले सबै कुरा गरि नै सक्यौँ। अब हामी लिमिटबाट स्टार्ट गर्छौँ। लिमिट भने के हो त्यो थाहा छ, त्योभन्दा अगाडि हामी फङ्सनको बारेमा पढौँ। जस्तै y इक्वल टु x छ, या फेरि y इक्वल टु x स्क्वायर छ, या फेरि y इक्वल टु x स्क्वायर प्लस 2 छ, या फेरि y इक्वल टु x क्यूब छ, y इक्वल टु x स्क्वायर माइनस 1/x माइनस 1 छ। योहरू हाम्रो फङ्सन हो। फङ्सनलाई हामी के गर्छौँ भने ग्राफमा लिन सक्छौँ है। फङ्सनलाई सब y इक्वल टु x छ भने यसको ग्राफ यस्तो बन्छ, यो भनेको y इक्वल टु x हो। y इज इक्वल टु x स्क्वायर छ भने यसको ग्राफ यस्तो बन्छ। अब कसरी ग्राफ बनाउने भन्दा x र y को कल्युम बनाऊँ, x र y वाला कलम बनाऊँ। x 0 हाल्दा y 0 हुन्छ, x 1 हाल्दा y 1 हुन्छ, x माइनस 1 हाल्दा y माइनस 1 हाल्छ आउँछ। यस्तै गर्दै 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 है y इक्वल टु x को, y इक्वल टु x स्क्वायर को ग्राफ यो हुन्छ यसरी x स्क्वायर, y इक्वल टु x क्यूब को ग्राफ है। सबै कुरा हामी ग्राफहरूको अलिअलि आइडिया यदि छैन भने रिलेसन फङ्सन एन्ड ग्राफबाट हामी लिइहालौँ। अब जस्तै ग्राफ बनेको छ, ग्राफमा के हुन्छ, दुईटा एन्टिटी हुन्छ, x र y। x र y भने के हो, एउटा हामीले एज्युम मात्रै गरेको, यो x एक्सिस हो, यो y एक्सिस हो। अब x एज्युमको ठाउँमा हामी के लेख्न सक्छौँ भने जे पनि, जस्तै टाइम, यो डिस्प्लेसमेन्ट है, जे पनि x र y एज्युम मात्रै गरेको त्यसको ग्राफ। यदि डिस्प्लेसमेन्ट टाइम सँगसँगै डिस्प्लेसमेन्ट पनि सेम बढ्दै, जस्तै सुरुमा 0 थियो अनि अलिकति बढ्दै गयो, डिस्प्लेसमेन्ट सेम रेटमा बढ्दैछ भने के हुन्छ, यो भेलोसिटी यसको कन्स्ट्यान्ट हुन्छ है। यो कुराहरू यसरी हामी गर्छौँ। पहिला फङ्सनको बारेमा बुझ्यौँ। जस्तै y इज इक्वल टु या फेरि y भनेको त fx हो, y लाई fx पनि लेख्न सक्छौँ। fx इक्वल टु x स्क्वायर प्लस 2 छ एउटा फङ्सन, 8x इक्वल टु 2। फङ्सन अब डिफाइन्ड छ कि छैन त्यो कुराहरू फाइन्ड गर्न भन्छ। जस्तै अब फङ्सन बन्दैछ भने x इक्वल टु 2, 2 मा फङ्सन डिफाइन्ड छ कि छैन यो कुरा यदि हामीलाई भनिदियो भने, जस्तै y इक्वल टु x स्क्वायर छ, y इक्वल टु x स्क्वायर 8y इक्वल टु माइनस 2, तो y इक्वल टु माइनस 2 मा हामीलाई चेक गर्न दिएको छ भने x इक्वल टु रुट y हुन्छ, इक्वल टु रुट माइनस 2। रुटमा कहिले पनि नेगेटिभ हुँदैन, यसको मतलब यो फङ्सन हाम्रो एक्जिस्ट गर्दैन। एक्जिस्ट गर्दैन कसरी थाहा भयो, ग्राफबाट। किनभने यहाँ y को भ्यालु 0 देखि लिएर माथि इन्फिनिटीसम्म, इन्फिनिटी जतिसम्म पनि छ। x को भ्यालु पनि यता आखिर यो माथि जान्छ भने त गएको गएको x तिर पनि त इन्फिनिटीसम्म जान्छ, र यता x को भ्यालु नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, तर y को भ्यालु नेगेटिभ हुँदैन। त यो ग्राफ हाम्रो 8y इक्वल टु 2 डिफाइन्ड छैन भन्न खोजेको फङ्सन है।
अब एक्स स्क्वायर टू 2 8x इक्वल टू 2 के हुन्छ एक्स स्क्वायर प्लस 2 भनेको 2 स्क्वायर प्लस 2 6 हो एफएक्स इक्वल टू 6 मतलब एक्स जब 2 हुन्छ त y को भ्यालु हाम्रो यो फंक्सन यो ग्राफमा है या फिर यो फंक्सन भन्छौँ फंक्सनलाई ग्राफमा प्लट गरौँ भने के हुन्छ यस्तो टाइपको ग्राफ बन्छ है। यदि x को भ्यालु हामीले 2 हाल्यौं भने x को भ्यालु 2 हाल्यौं भने y को भ्यालु त्यतिखेर हुन्छ हाम्रो 2 मा y को भ्यालु हुन्छ 6। यो ग्राफ यसरी हाम्रो यसमा डिफाइन्ड छ। ओके केही फंक्सन्सहरु हामीले हेर्यौं। अब जस्तै यो फंक्सन्स त डिफाइन्ड छ तर अब डिफाइन्ड हुने फंक्सनहरु थाहा भयो कुन फंक्सन यस्तो हुन्छ जुन डिफाइन्ड हुँदैन। जस्तै y इज इक्वल टू या फिर fx इक्वल टू 1 by x fx इक्वल टू x स्क्वायर माइनस 1 by x प्लस 1 है या फिर x माइनस 1 गरौँ न है। यो फंक्सन डिफाइन्ड छ कि छैन डिफाइन्ड त भइहाल्छ नि तर 8x इक्वल टू 0 यो डिफाइन्ड छ कि छैन त्यो हेर्नुपर्छ। अनि यो फंक्सन पनि 8x इक्वल टू 1 डिफाइन्ड छ कि छैन है। अब fx इक्वल टू 1 by x x इक्वल टू 0 भनेको 1 by 0 इन्फिनिटी यो पनि डिफाइन्ड छैन। अब 1 गरौँ भने 0 by 0 यो पनि डिफाइन्ड यो के आयो जस्तो हुन्छ हो। यिनीहरूलाई भनिन्छ इन्डिटर्मिनेट फर्म। इन्डिटर्मिनेट फर्म भनेको जस्तै 0 by 0 इन्फिनिटी by इन्फिनिटी 0 को पावर 0 या फिर इन्फिनिटी को पावर इन्फिनिटी या इन्फिनिटी माइनस इन्फिनिटी हो। एकदम इम्पोर्टेन्ट कुरा हो। यो फर्ममा यदि कुनै हाम्रो क्वेशन आयो भने फंक्सन है त्यसलाई हामी लिमिटबाट सल्भ गर्छौं। जस्तै यसमा के हुन्छ लिमिट x टेन्ड्स टू 0 1 by x। अहिले हामी यसको फुल कन्सेप्ट लिन्छौं। त्यसैगरी लिमिट x टेन्ड्स टू 1 x स्क्वायर माइनस 1 by x माइनस 1 गर्छौं। अब 1 by x को एउटा बेसिक कुरा भनौं त जस्तै x इक्वल टू सपोज 0 भन्दा अलिकति क्लोज जस्तै x इक्वल टू 1 छ x इक्वल टू 1 भन्दा अलिकति कम 0.5 छ x इक्वल टू 0.25 छ x इक्वल टू 0.125 छ। x 1 हाले भने के हुन्छ यसको x टेन्ड्स टू 0 0 मा अनडिफाइन्ड छ तर 0 भन्दा क्लोज कुनै एउटा नम्बर लिउँ त 0 भन्दा क्लोज नम्बर जस्तै सपोज 0 भन्दा अगाडिको 1 लिए भने x को ठाउँ 1 हाले भने 1 हुन्छ x को ठाउँ 0.5 हाले भने के हुन्छ 2 हुन्छ x को ठाउँमा 0.25 हाले भने 4 हुन्छ 125 हाले भने 8 हुन्छ। x को भ्यालु जति हामी 0.00000001 जति घटाउँदै जान्छौं y को भ्यालु के हुन्छ त्यति नै बढ्दै जान्छ 9.9999 गर्दै बढ्दै जान्छ। त्यसैगरी x को भ्यालु यदि हामीले पुरै 0 भन्दा पुरै नजिक क्या सबभन्दा नजिक मतलब लगभग 0 नै गर्दियो भने यसको भ्यालु पनि लगभग इन्फिनिटी नै हुन्छ त यसको भ्यालु हाम्रो इन्फिनिटी हुन्छ है। त्यसैगरी लिमिट x टेन्ड्स टू 1 छ यो छ है सिधा हामीले 1 हाले भने 0 by 0 हुन्छ डिफाइन नै हुँदैन तर 1 भन्दा अलिकति कम जस्तै 0.9 हाल्यौं 0.9 को स्क्वायर माइनस 1 by 0.9 माइनस 1 गर्यौं भने के हुन्छ भने नि हाम्रो हेर र 0.99 हाल्यौं 0.999 हाल्यौं 0.9999 मतलब योहरु भनेको त 1 भन्दा पुरै क्लोज 1 भन्दा अलिकति मात्रै सानो हो नि त 0.999 100 9 हाल्यौं भने अब 0.9 हाल्यौं भने के हुन्छ थाहा छ यसको भ्यालु हाम्रो हुन्छ लगभग 2 भन्दा कम यानी कि 1.99 सपोज यो हुन्छ 1.999 यो हुन्छ 1.9999 हुन्छ गर्दै गर्दै यदि हामीले 100 वटा गर्यौं भने 1.99 101 वटा 99 हुन्छ। यसको मतलब यदि यो भ्यालु x को भ्यालु 1 तिर गयो भने y को भ्यालु पनि हाम्रो 2 तिर जाँदै छ। त्यही भ्यालुलाई क्लोज गर्न हामीले के गर्यौं x टेन्ड्स टू लिमिट लगायौं यो फंक्सन लिमिट लगायो भने के हुन्छ लिमिट x टेन्ड्स टू 1 लिमिट लगाउनु भनेको अब यसलाई सल्भ गर्नु अल्जेब्रिक सल्भ गरेर अनि सिम्पल भ्यालु ल्याउँछौं हामी x माइनस 1 इन्टु x प्लस 1 हुन्छ बाई x माइनस 1 अब यो काटेर हाम्रो के हुन्छ x प्लस 1 अब x प्लस 1 छ भने x को भ्यालु 1 हाल त यहाँ 2 हुन्छ 1 प्लस 1 2 यसरी हाम्रो लिमिटको डेफिनेसन हुन्छ है। अब x टेन्ड्स टू सपोज a छ
यसको भ्यालु चाहिँ के हो, जस्तै x टेन्स टु मिनिङ अफ x टेन्स टु a, जसलाई हामी लिमिट लेखेर गर्छौँ। पहिला x टेन्स टु a को मिनिङ हेरिहालौँ। x टेन्स टु a भनेको जस्तै a को भ्यालु हालिदियो भने या त 0/0 फर्म आउँछ, या त इन्फिनिटी/इन्फिनिटी फर्म आउँछ, या त इन्फिनिटी माइनस इन्फिनिटी, या त 0/0 या इन्फिनिटी को पावर 0 या इन्फिनिटी को पावर इन्फिनिटी यति फर्म आउँछ है, या 0 को पावर इन्फिनिटी है, यस्तो, या त 0 को पावर इन्फिनिटी। यो 8 वटा याद राख्नु, 8 वटाबाट यो 3टा फर्म आउने चान्स ज़्यादा हुन्छ। यति फर्ममा आयो भने त्यतिखेर x को भ्यालु a हाल्दा यतिको फर्ममा आइहाल्छ क्वेसन। जस्तै x को भ्यालु 1a भनेको त कुनै एउटा नम्बर एउटा इमेजिन गरेर भनेको x को भ्यालु 1/x छ भने x को भ्यालु हामीले 0 हाल्यौँ भने यो अनडिफाइन्ड हुन्छ भने 0 को क्लोज हाल्यौँ भने डिफाइन्ड हुन्छ। हो त्यो क्लोजलाई झन् क्लोज गर्दै गर्दै गयौँ भने एन्सरको पनि क्लोज आउँदै जान्छ। त्यसैको लागि लिमिटको युज हुन्छ। x टेन्स टु a भनेको a होइन तर a को पुरै नजदिक a.00001 या फेरि a सपोज 1 हो भने 0.999999 a को क्लोज एउटा नम्बर, र त्यो नम्बर झन् क्लोज गर्दै गयौँ भने हाम्रो ग्राफमा के चेन्ज हुँदै जान्छ त्यो कुरा मिनिङ अफ x टेन्स टु a भन्छ। अब लिमिटको आइडिया हेरौँ। लिमिटको आइडिया भनेको जस्तै हेर, सपोज मजाले कन्सेप्ट हेर है, एकदम आइडिया अफ लिमिट, आइडिया अफ लिमिट। लिमिटको आइडिया सपोज एउटा सर्कल छ, अर्को पनि सर्कल छ, अर्को पनि सर्कल छ, अर्को पनि सर्कल छ। सपोज यहाँ मैले एउटा ट्रायंगल बनाएँ, ट्रायंगल बनाएँ त के हुन्छ, एरिया अफ ट्रायंगल इज लेस देन एरिया अफ सर्कल हो। अब एरिया अफ ट्रायंगल माइनस सर्कल इक्वल टू केही आउँछ हो। अब मैले ट्रायंगलको ठाउँमा 4टा वाला पोलिगन लिइहालेँ। अब एरिया अफ पोलिगन लेस देन एरिया अफ सर्कल र ट्रायंगल पोलिगन माइनस या फेरि सर्कल माइनस ट्रायंगल, सर्कल माइनस ट्रायंगल केही भ्यालु आउँछ। त्यसै गरी सर्कल माइनस हाम्रो 4 साइड भएको पोलिगन गऱ्यौँ भने यो भ्यालु सपोज 2 आयो भने यो के हुन्छ हाम्रो 1.5 नै आउँछ। 4टाको ठाउँमा हामीले यहाँ 5 वटा हाल्यौँ, 5। अब के हुन्छ, यो 5 वटाको एरिया पनि हाम्रो के हुन्छ, सर्कल भन्दा कम हुन्छ। 5 वटाको ठाउँमा हामीले सपोज 1000 वटा 10 वटा 15 वटा 20 वटा जति हुन सक्छ त्यति हालौँ त एकपल्ट। त्यति साइडको पोलिगन हाल्यौँ भने के हुन्छ भने एरिया अफ सर्कल पोलिगन भन्दा जहिले पनि ठुलो नै हुन्छ। यसको मतलब यो जुन भित्रको पोलिगन छ नि, पोलिगनको लिमिट सर्कलसम्म मात्रै, सर्कल भन्दा कम हुन्छ। सर्कल भनेको हाम्रो पोलिगनको, सर्कल भनेकै पोलिगनको लिमिट हो। कन्सेप्टलाई बुझिहालौँ। अब कहिले पनि हाम्रो सर्कल पोलिगन भन्दा बढी हुँदैन र जति हामीले पोलिगनलाई बढाउँदै गयौँ, साइड बढाउँदै गयौँ, त्यति नै यो दुईटा बीचको डिफरेन्स कम हुँदै जान्छ, तर सर्कल भन्दा जहिले पनि कम नै हुन्छ है। लिमिट भनेको अब हाम्रो नर्मल ल्याङ्ग्वेजमा औकात, कुनै मान्छे अब औकात भनेको जस्तै तिमीहरूको स्टुडेन्टहरूको पनि केही लिमिट हुन्छ, तिमीहरूले यति काम गर्न सक्छौ, यति गर्न सक्दैनौ, यस्तो टाइपको हुन्छ है। आइडिया अफ लिमिट त यही हो। अब त्यसपछि हामी के गर्छौँ भने लिमिट अफ अ फङ्सन, जस्तै एउटा फङ्सन छ एफएक्स, यसको लिमिटलाई हामी कसरी डिनोट गर्छौँ भने लिमिट एक्स टेन्स टु ए है, एफएक्स यसरी गर्छौँ। यसलाई नै हामी भन्छौँ लिमिट अफ अ फङ्सन डिनोट गर्ने तरिका। अब मिनिङ अफ इन्फिनिटी, इन्फिनिटी भनेको धेरै नै लार्ज भ्यालु, जुन भ्यालु कि प्रेडिक्ट हामी गर्न सक्दैनौँ। इन्फिनिटी भनेको के हो भने त्यो भ्यालु जुन हामीले जस्तै 1 के छ एक्स। अब 8x इक्वल टु 0, x इक्वल टु 0 मा के हुन्छ भने इन्फिनिटी हुन्छ। इन्फिनिटी भनेको जस्तै हेर, x को भ्यालु यदि हामीले के गर्यौँ भने 1 राख्यौँ भने के हुन्छ 1/1 1 हुन्छ। त्यसै गरी x को भ्यालु यदि हामीले 0.5 हाल्यौँ भने के हुन्छ 1/0.5 यानी कि 2 हुन्छ। त्यही x को भ्यालु 0.25 हाल्यौँ भने के हुन्छ 1/0.25, जसलाई हामी 4 भन्छौँ। त्यही x को भ्यालु अब बढाम घटाम अझै 0.125 हाल्यौँ भने 8 हुन्छ।
एक्स को भ्यालु कति 0.06 के हाल्यौँ भने त्यसको भ्यालु 16 हुन्छ। एक्स को भ्यालु जति क्लोज टु 0 गऱ्यौँ, 0 भन्दा जति क्लोज गऱ्यौँ यसको भ्यालु त्यति नै धेरै हुँदै जान्छ। झन् यसलाई जति कम गर्दै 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 गऱ्यौँ भने यो बढ्दै बढ्दै जान्छ। एक्स को भ्यालु सपोज एक्स को भ्यालु हामी के गर्छौँ भने एक्स को भ्यालु घटाउँदै गयौँ भने नि यो वाई को भ्यालु बढ्दै जान्छ। एक्स 1/x भनेको यस्तो टाइपको ग्राफ बन्छ है। एक्स को भ्यालु बढाउँदै गयौँ भने वाई घट्दै जान्छ, एक्स को भ्यालु घटाउँदै गयौँ भने वाई बढ्दै जान्छ है। त यो केसमा के हुन्छ भने एक्स को भ्यालु हामीलाई जति कम गऱ्यौँ वाई को त्यति बढी भयो। अब एक्स को जति नि कम गर्ने लिमिट छैन, कम भएको भए हुन्छ। त्यसैले वाई को भ्यालु फिक्स नै छैन, त्यसलाई नै इन्फिनिटी भनिन्छ। अब जब सपोज मैले एकदम एक बुकमा लेखेको 0.000000 गर्दै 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 4 वर्षदेखि लास्टमा 1 लेखेँ भने 100वटा बुक भरेर लास्टमा फेरि एकजनाले आएर त्यो 1 लाई काटेर 001 हालिदियो भने त्योभन्दा सानो त त्यसको नम्बर भयो हो। त जुन नम्बरको एक्जिस्टेन्स छैन, मतलब एक्जिस्टेन्स छ तर त्यसको एक्जिस्टेन्स हामीले जति सोचेको छौँ त्योभन्दा अरूले पनि त्यति गर्न सक्छ भने त्यसलाई नै हामी इन्फिनिटी भन्छौँ। y इक्वल टु सपोज 1/x² को फंक्शन यस्तो हुन्छ। यसको मतलब के हो भने x इन्फिनिटी जाँदा y 0 हुन्छ, y 0 को क्लोज हुन्छ, y इन्फिनिटी जाँदा x 0 को क्लोज हुँदा y इन्फिनिटी सम्ममा पुगिसकेको हुन्छ है। यति नै भन्न खोजेको। अब लिमिट को क्वेशनहरुतिर जान्छौँ। क्वेशन भन्दा अगाडि लिमिट को केही थ्योरम हामी हेर्छौँ। जस्तै fx छ gx छ, लिमिट x टेन्ड्स टु a छ भने हामी यसलाई के गर्न सक्छौँ, लिमिट x टेन्ड्स टु a fx इन्टु लिमिट x टेन्ड्स टु a gx गर्छौँ इन्टु बेलामा, या फेरि अब त्यही fx/gx नै छ भने पनि एउटा मात्रै लिमिट छ भने दुईटैमा लिमिट डिस्ट्रिब्युटिभ हुन्छ, x टेन्ड्स टु a गर्न सक्छौँ है। दुईटैमा लाग्न सक्छ। प्लस माइनस छ भने पनि fx प्लस माइनस gx छ भने अब लिमिट x टेन्ड्स टु a छ भने fx प्लस माइनस gx दुईटैमा लाग्छ लिमिट x टेन्ड्स टु a fx प्लस माइनस लिमिट x टेन्ड्स टु a gx। यदि प्लस छ भने प्लस हाल्ने, माइनस छ भने माइनस हालेर यसरी हामी लिमिटको प्रोपर्टिजहरू केही छ, सिम्पल खालकै हुन्छ है। र क्वेसन गर्दाखेरि पनि र एउटा सबभन्दा इम्पोर्टेन्ट थ्योरम अन लिमिट, एकछिन मेरो माइकको तार, इम्पोर्टेन्ट थ्योरम अन लिमिट। थ्योरम भनेको जस्तै सपोज लिमिट x टेन्ड्स टु a छ, xn माइनस an बाई x माइनस a छ भने यसलाई हामी लेख्न सक्छौँ na n माइनस 1। एउटा एक्जाम्पल जस्तै गरिहालौँ, लिमिट x टेन्ड्स टु 2 x² माइनस 4 बाई x माइनस 2। यस्तो क्वेसन छ भने सिम्पली यसलाई हामी के गर्न सक्छौँ भने नि x² माइनस 2² बाई x माइनस 2 लिमिट x टेन्ड्स टु 2। अब कम्पेयर गर त सेम छ। यसलाई हामी के लेख्न सक्छौँ, n भनेको 2 a भनेको 2 na n माइनस 1। मजाले हेर, n भनेको पनि फेरि हाम्रो के छ 2 छ, 2 माइनस 1 भनेको मतलब 2 2 जा 4 हुन्छ। मजाले हेर। र यसलाई नै हामी सल्भ पनि यो थ्योरमबाट गऱ्यौँ भने 4 हुन्छ। यसलाई नै यदि हामीले सल्भ गऱ्यौँ भने के हुन्छ, लिमिट x टेन्ड्स टु 2, मजा फोकस गरौँ, x माइनस 2 x प्लस 2 बाई x माइनस 2 इज इक्वल टु यो दुईटा कटेर x प्लस 2, x को ठाउँमा 2 हाल्यौँ भने 4 माथि थ्योरमबाट पनि एन्सर आयो र यतिकै हाम्रो एन्सर पनि 4 आयो। सिम्पल टाइपको हुन्छ यसको क्वेसनहरू प्राय जसो है। हामी खालि त्यसको थ्योरमलाई चेन्ज गर्न खोज्छौँ। अब यति कन्सेप्ट भइसकेपछि अब हामी क्वेसन गर्दा क्वेसन्सहरू पनि मजाले बन्ने हो। र लिमिट हामी फाइन्ड गर्छौँ, लिमिट पछि कन्टिन्युटी, त्यसमा पनि बेसिक कन्सेप्ट, र हामीले क्यालकुलस किन पढ्दैछौँ त्यसको कन्सेप्ट हामीले अलरेडी थाहा पाइसकेको छौँ, डेरिभेटिभ र इन्टिग्रेसन गर्न है। र सबै ओभरअल कन्सेप्टलाई कभर गरेर अब हामी लिमिटको एक्सरसाइजमा जान्छौँ।